सहकारी ठगी प्रकरणलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सदनमा चर्को विरोध गरेपछि सरकारले हताशमा हिउँदे अधिवेशन अन्त्य गरेको थियो। सरकारको यो कदमभित्र अर्को एउटा स्वार्थ पनि लुकेको थियो, त्यो हो विभिन्न ऐन कानुन र नीति नियम परिवर्तन गर्न अध्यादेशको सहारा लिने। अहिले सरकारले आसन्न लगानी सम्मेलनलाई सहज बनाउने बहानामा विभिन्न अध्यादेश ल्याउने तयारी गरिरहेको छ। यसको पूर्व तयारी स्वरूप प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत बुधबार नै राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर अध्यादेशबारे परामर्श पनि गरेका थिए। त्यसो त सरकारले वैशाख 16 र 17 गते नेपालमा लगानी सम्मेलन आयोजना गर्दैछ। विदेशी लगानी भित्राउन नेपालका कतिपय ऐन तथा कानुनहरू बाधक रहेकाले त्यसलाई संशोधन गर्न सरकारले अध्यादेशको सहारा लिने भएको छ। वन ऐन 2076, औद्योगिक व्यवसाय ऐन 2076, सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, विशेष आर्थिक क्षेत्र ऐन 2073, विद्युतीय कारोबार ऐन 2063, जग्गा प्राप्ति ऐन 2034 र भूमि सम्बन्धी ऐन 2021लाई सरकारले अध्यादेश मार्फत संशोधन गर्न लागेको हो। तर प्रमुख प्रतिपक्षी दलले भने सरकारले लगानी सम्मेलनको बहानामा अन्य अध्यादेश मार्फत विभिन्न ऐन तथा कानुनमा चलखेल गर्न लागेको आशंका व्यक्त गरेको छ। आवश्यक कानुनहरू संसदमा ल्याउनका निमित्त केले रोक्यो? संसदमा ल्याउनु पर्थ्यो। संसदमा नल्याइकन अब यो न्यू मात्रै देखाउने लगानी सम्मेलनको, तर उद्देश्य चाहिँ अध्यादेशको बाटो लिनु चाहिँ ठिक होइन। तर प्रक्रिया जसरी संसदलाई छलेर अध्यादेशको बाटोमा जुन हिँड्यो सरकार, त्यो चाहिँ गलत भएको छ। त्यो लोकतान्त्रिक पद्धति र संसदीय पद्धतिको बिल्कुल विपरीत कुरा हो। यता सत्ता पक्षले भने लगानी प्रबन्धन गर्न केही नेपाल ऐन संशोधन गर्न आवश्यक भएकाले अध्यादेश ल्याउन लागिएको दावी गर्दै आएको छ। व्यवसायिकै माग बमोजिम लगानीको वातावरण बनाउन सरकारले अध्यादेशको सहारा लिन लागेको उनीहरूको भनाइ छ। तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा 148 परियोजना सोकेस हुने लगानी बोर्डले जनाएको छ। सम्मेलनका लागि अहिलेसम्म 1355 जनालाई निम्तो पठाइएकोमा 400 भन्दा बढीले सहभागी हुने प्रतिबद्धता जनाएका छन्। सम्मेलनमा 36 भन्दा बढी देशबाट लगानीकर्ता सहभागी हुने अपेक्षा गरिएको छ। त्यसो त दोस्रो लगानी सम्मेलन 2019मा स्वदेशी तथा विदेशी लगानीकर्ताले करिब 17 खर्ब 30 अर्ब रुपियाँ बराबरको लगानी प्रतिबद्धता गरेका थिए, तर नेपालमा केवल 1 अर्ब 18 करोड रुपियाँ बराबरको लगानी मात्र भित्रिएको थियो। त्यसैले सरकारले प्रतिबद्धता अनुसारको लगानी भित्राउन लगानीकर्तालाई विश्वस्त बनाउन आवश्यक देखिन्छ।